स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियोमा हामी फोटोलाई क्रप किन नगर्ने भन्ने कुरा हेर्न जाँदैछौँ हैन। अब फोटोलाई क्रप गर्नको लागि त मैले कुनै पनि कारण भनिरहनु पर्दैन, हामीले फोटो क्रप गरिरहेकै हुन्छौँ हैन। तर फोटो क्रप किन नगर्ने, हामीले सकेसम्म किन सेटमै हामीले अन क्यामेरा नै सकेसम्म पर्फेक्ट फ्रेमिङ मिलाएर किन खिच्ने त हैन। हामीले पछि क्रप गर्नुको बेफाइदाहरूको कुरा गर्छौँ है। अब पछि क्रप गर्नुको फाइदाहरू थुप्रै छ। हामीले अब कम्पोजिसनहरू मिलाउन सक्छौँ, अलिकति फ्रेमलाई अलिकति टाइट गर्न सक्छौँ, अलिकति हैन जुम गर्न सक्छौँ है, त्यो कुराहरू भयो। अब सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि क्रप गर्ने र नगर्नेमा के फरक पर्छ भन्दाखेरि जस्तो हाम्रो मेन भनेको साइज है। साइज भनेको हाम्रो मेगापिक्सलमा हुन्छ। अनि अब एभरेजमा भनेको अब अहिले 18 भन्दा सायद तल त हुँदैन। प्राय क्याननको क्यामेराहरू लो एन्ड क्यामेराहरू 18 मेगापिक्सल हुन्छ, बाँकी भनेको सबै 24 मेगापिक्सल है, त्योभन्दा माथि हुन्छ है। अब सुरुमा यहाँहरूलाई म एउटा चार्ट देखाउँछु है त। मेगापिक्सल टु प्रिन्ट साइज भने यहाँहरूले सर्च गर्नुभयो भने यसरी इजिली पाउनुहुन्छ है। यहाँबाट इमेजमा जानुहोस्, केही हेर्नै पर्दैन, यसरी चार्टहरू आउँछ है। अब हामीले जुन चार्ट हेरे पनि भयो। अब यो हामीले कति मेगापिक्सलको फोटोलाई कति साइजमा हामीले प्रिन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले यहाँ देखिरहेको छौँ है। अब एउटा कुरा यहाँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि जति पनि हामीले फोटोहरू देख्छौँ, जत्रो ठुलो फोटो देख्यो भने हाम्रो त्यो भनेको त्यही हैन 24 मेगापिक्सल। अनि त्यहाँबाट चाहिँ अलिकति प्रोफेसनल फोटोग्राफर्सहरू 35 मेगापिक्सल अथवा म्याक्सिमम 40 मेगापिक्सल भनौँ न, 35 एभरेजमा भनौँ हैन। हामीले यहाँ 30 मेगापिक्सलको हेऱ्यौँ भने यहाँनिर ल 36 कै हेऱ्यौँ भने यसमा जम्मा 16x24 को छ हैन। 16x24 भनेको अब यहाँहरूले बुझ्ने साइजमा भन्नु पर्दाखेरि लगभग एउटा ठुलो खालको क्यालेन्डर हुन्छ नि हाम्रो घरमा झुन्डाइराखेको, त्यो खालको चाहिँ क्यालेन्डरको साइज हो है। त्योभन्दा ठुलो प्रिन्ट गर्नु मिल्दैन भन्न खोजेको है। भन्न खोजेको के भन्दाखेरि जहिले पनि पेपरको रिजोल्युसन एकदमै धेरै हुन्छ है। पेपरलाई एकदमै धेरै रिजोल्युसन चाहिन्छ। त्यही भएर हामीले ट्रु रिजोल्युसनमा प्रिन्ट गर्ने हो भने, स्ट्रेच नगरिकन ट्रु डिटेल्सको लागि हामीले प्रिन्ट गर्ने हो भने चाहिँ हामीले 16x24 को भन्दा ठुलो प्रिन्ट गर्नु मिलेन। तर पनि हामीले गरिरहेका छौँ। त्यो भएर इन जेनरल अनि अथवा चाहिँ यहाँ लास्टमा हेर्नु भने यहाँ बिलबोर्ड्स भनेर लेख्छ। बिलबोर्ड भनेको हाम्रो होर्डिङ बोर्ड भन्छौँ, हामीले फ्लेक्सहरू भन्छौँ नि, ठुलो एडभर्टाइजको लागि गर्ने, त्यस्तोमा फरक पर्दैन। तर यहाँहरू एकदमै त्यो हैन फोटोग्राफीकै भाषामा भन्नुपर्दाखेरि त्यो पिक्सल फ्रिक पनि भन्छन् कि हैन। एकदमै त्यो सार्पनेस भनेपछि, डिटेल्स भनेपछि पर जान नदिने, त्यस्तो मान्छेहरूको लागि चाहिँ हो यो हैन। अनि के हुन्छ त भन्दाखेरि यहाँ हेर्नुभयो भने 24 मेगापिक्सलको फोटो हामीले खिच्दाखेरि येलो टिक मार्क भनेको गुड क्वालिटी, ग्रीन टिक मार्क भनेको पर्फेक्ट क्वालिटी। अब 24 मेगापिक्सल चाहिँ हेरौँ। 24 मेगापिक्सलमा यहाँनिर हेर्नुभयो भने हामीले पर्फेक्ट क्वालिटी भनेको लगभग 11x14 सम्मको खिच्न सक्दो रहेछ हैन। अब ओके टाइपको खिच्ने हो भने त अब हामीले 40x60 सम्म नि खिच्न सकिहाल्यौँ। तर अब जति स्ट्रेच गरिँदै लान्छ त्यति हाम्रो फोटोको क्वालिटी कम हुँदै जाने हो, त्यो त हामीले आफै बुझिहाल्छौँ हैन। यो कुराहरू चाहिँ यहाँले यताबाट हेर्नु पर्यो। अब हामी छिरौँ फोटोसपमा है। अब यहाँ म इक्जाम्पल देखाउँछु, 2-4वटा फोटोहरू मैले ओपन गरेको छु है। जस्तै हेर्नुहोस् है त, यो फोटो छ है। यो फोटो हामीले हेऱ्यौँ भने यसको साइज कति छ, लगभग 40 मेगापिक्सल्स। यसको अब साइज हामीले हेऱ्यौँ भने हाम्रो यसको एक्चुअल प्रिन्ट साइज कति भयो त है, 44 लगभग 40 प्लस छ भनेपछि हामीले 16x24 सम्म एकदमै राम्रो प्रिन्ट गर्न सक्ने भयो। आजभोलि हाम्रो कुरा के छ भन्दाखेरि जस्तो यो फोटोको मैले कुरा गरेँ, यो पर्फेक्ट राम्रो छ फ्रेमिङ हैन। जस्तो अब यो फोटोमा हामीले हेऱ्यौँ भने यसमा चाहिँ एकदमै माथिको यो नेगेटिभ स्पेस पनि भन्छन् यसलाई हैन। यो स्पेस एकदमै धेरै राखेको छ हैन। अब कुनै कम्पोजिसनको एउटा कुनै रुल्सहरू त्यसरी राखेको हुन्छ हैन। तर कस्तो हुन्छ भने जस्तो अब यो कपलको फोटो छ, केही गरी यो फोटो हामीले प्रिन्ट गरेर वालमा झुन्डाउन पर्यो भने यस्तो धेरै स्पेस भएको खास अलिकति राम्रो देखिँदैन पनि हैन। अब यसको साइज हेरौँ है त, लगभग 30 मेगापिक्सल अराउन्ड छ हैन। अब हेर्नुहोस् है त, यसलाई अब हामीले प्रिन्ट गर्दाखेरि हामीले यसलाई क्रप त गर्नु पर्यो है। क्रप गर्दाखेरि अब हामीले स्ट्यान्डर्ड रेसियोमा क्रप गर्नुपर्ने हुन्छ, 4:5 मा गरिदिउँ। मैले यसरी क्रप गरेँ अलिकति राम्रो खालको साइजमा, लगभग यति त गर्नै पर्यो है। अब मैले यसरी क्रप गरेँ भने अब यसलाई अब हामीले फेरि दोहोऱ्याएर हेऱ्यौँ भने कति भयो त, लगभग 12 मेगापिक्सल चान्सुन भयो हैन, भने 12-13 है। अब हेर्नुहोस् है त, अब 12-13 मेगापिक्सलको फोटो हामीले अब यो क्रप गरेर बनाइसकेपछि अब यसलाई हामीले कति ट्रु रिजोल्युसनमा भनेको हामीले जम्मा 11x14 मा प्रिन्ट गर्न सक्यो कि है। यो यहाँहरूले चाहिँ हेर्दाखेरि यो 11, 14, 16, 20 कति नै तलमाथि छ र भन्ने चाहिँ यहाँलाई नलागोस्। यो भनेको इन्चेस हो, 1 इन्चेस तलमाथि हुँदा नि हामीलाई ट्रुली रिजोल्युसनमा धेरै फरक पर्छ, क्वालिटीमा धेरै फरक पर्छ है। अब यसको नि त्यस्तै हुन्छ। यदि हामीले यसलाई नि क्रप गऱ्यौँ भने यसलाई हामीले फुल रिजोल्युसन प्रिन्ट गर्न सक्दैनौँ। यसको कुरा यही नै हो। तर अब मेन अब यहाँहरूलाई होला हामीलाई हाई मेगापिक्सल चाहिँ किन चाहियो भन्नुहुन्छ भने चाहिँ हामीले जस्तो के हुन्छ भने जस्तो यहाँहरूले 24 मेगापिक्सलबाट एउटा फोटो खिच्नु भयो भने, जस्तो वाइल्ड लाइफमा एउटा टाइगरको फोटो खिच्नु भयो अरे है। अब हामी त वाइल्ड लाइफमा त हामीलाई जति ठुलो लेन्स भयो भने हामीलाई त्यति थोरै हुन्छ।
फ्रेम फिल त हुँदैन। अब जुम गर्दा के हुन्छ, हाम्रो क्वालिटी लस हुन्छ। त्यो कन्डिसनमा हामी त्यही ठाउँमा हामीसँग 24 मेगापिक्सलको क्यामेरा नभएर हामीसँग 50 मेगापिक्सलको क्यामेरा भएको भए त ठ्याक्कै हामीले हाफ जति त क्रप गरेर 24 मेगापिक्सल त अझै पाउन सक्थ्यौँ, एकदम हेभी क्रप गरेर पनि हैन। त्यो हो त्यो रिजोल्युसनको लागि। त्यही भएर यहाँहरूलाई कि एक्सट्रिम क्रप गर्नु छैन अथवा ठुलो साइजमा प्रिन्ट गर्नु छैन भने 24 मेगापिक्सल भनेको मोर देन इनफ त्यो हुन्छ। त्यो भएर अब एउटा कुरा चाहिँ हामीले के पनि याद गर्नु पर्यो भने हाई मेगापिक्सल भनेको हाम्रो सबैको लागि होइन है। सबै क्यामेरामा त्यसरी हाई मेगापिक्सलको एउटा सिरिज निकालिदिएको हुन्छ हैन। जस्तो क्याननमा चाहिँ 5DSR क्यामेराको सिरिज हाई मेगापिक्सल हाई रिजोल्युसनमा। सो अनि सोनीको A7R मा है, यहाँहरूले याद गर्नु भने A7 मा मात्रै 24 मेगापिक्सल अराउन्ड हुन्छ भने A7R मा जानु हाई मेगापिक्सल हुन्छ। यो रिजोल्युसनहरू चाहिँ त्यस्तो मान्छेहरूलाई टार्गेट गरेर त्यसरी राखेको हुन्छ कि खास है। त्यही भएर हामीलाई त्यो धेरै मेगापिक्सल भनेर खतरा फोटो आउने, क्वालिटी राम्रो आउने भन्ने कुरालाई चाहिँ हामीले त्यो भ्रमलाई चाहिँ हटाइदिनु पर्यो है। सिर्फ यहाँहरू स्पोर्ट्स अथवा चाहिँ वाइल्ड लाइफमा हुनुहुन्छ भने चाहिँ यहाँहरूले त्यसले हेल्प गर्न सक्छ। अब अगेन त्यो हेभी 50% क्रप गर्नुभन्दा APS-C क्यामेरा युज गर्नु बेटर हुन्छ हुन चाहिँ हैन। अब त्यसलाई अहिले यता नगर्नु, धेरै कन्फ्युजिङ हुन्छ, त्यसलाई अरू कुनै दिन कुरा गरौँला। आज चाहिँ मैले यही छोटो मिठो भिडियो बनाउँ भनेको, अलिकति लामो नै भइहाल्यो हैन। त्यही भएर अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि फोटोलाई सकेसम्म त्यो नेगेटिभ स्पेस राख्ने अथवा चाहिँ अलिकति हुन्छ नि अलिकति धेरै स्पेस राखेर निकाल्ने चाहिँ गर्नु भएन हैन। बेसिकली भन्नु खोजेको हामीलाई हाम्रो फाइनल फर्मेट थाहा हुनु पर्यो। हामीले फोटो खिच्दैछौँ के को लागि खिच्दैछौँ, के को लागि युज गर्दैछु मैले भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो हैन। त्यति भइसकेपछि हामीले अब अलिकति त एडजस्ट गर्नु नै पर्ने हुन्छ, अलिकति हाम्रो लेभल मिलाउनु पर्ने हुन्छ हैन फोटोको। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ अलिकति कम्पोजिसन मिलाउनु पर्ने हुनसक्छ त्यो भएर है। तर अलिकति हेभी क्रप गर्न पर्ने गरी चाहिँ हामीले फोटो खिच्न भएन सकेसम्म। आजको हाम्रो छोटो मिठो टपिक चाहिँ यति थियो। यहाँहरूलाई कस्तो लागिरहेको छ भिडियोहरू, यहाँहरूले चाहिँ फिडब्याक दिनु होला कमेन्टमा। यहाँहरूले मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ इन्स्टाग्रामको मैले यहाँ युजर नेम राखिदिएको छु। अनि यहाँहरू फोटोग्राफी सिक्दै हुनुहुन्छ, फोटो एडिटिङ सिक्दै हुनुहुन्छ, ग्राफिक्स डिजाइनिङ सिक्दै हुनुहुन्छ, फोटोसप रिलेटेड सिक्दै हुनुहुन्छ एडभान्स र सिरियसली लाग्नु भएको छ भने चाहिँ यहाँले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। फोटोग्राफी र फोटोसप रिलेटेड, फोटो एडिटिङ रिलेटेड, ग्राफिक्स डिजाइनिङ रिलेटेड थुप्रै कन्टेन्टहरू भर्खर आउँदैछ। यहाँहरू चाहिँ कनेक्टेड रहनु होला। आजको भिडियोमा चाहिँ यति नै गरौँ। स्टे कनेक्टेड।